कक्षा 9 का मेरा प्यारा विद्यार्थीहरू, आज फेरि पनि हामी साहित्य सुधाबाट दोस्रो पाठलाई पढ्न गइरहेका छौँ र आजका हाम्रो पाठको शीर्षक रहेको छ जन्मभूमि र कवि हुनुहुन्छ लक्कीदेवी सुन्दास। लक्कीदेवी सुन्दासका प्राय कविताहरूमा हामी देशप्रेम पाउने गर्छौँ। उहाँले उत्सर्ग जस्तो उच्च कोटिका कविता पनि लेख्नु भएको छ र आज हामीले पढ्न गइरहेको कविता जन्मभूमिमा पनि उहाँले त्यही देशप्रेमलाई देखाउन खोज्नु भएको छ र पहिलो पंक्तिमा उहाँले यसरी लेख्नु भएको छ। म तपाईहरुको माझमा पढेर सुनाउन चाहन्छु। जन्मभूमि, कवि हुनुहुन्छ लक्कीदेवी सुन्दास। शैशवकालमा सुन्थे आमाको मुखबाट परीहरूको कथा। स्वर्गलोकबाट आउँछन् परीहरू यस धरामा गर्न अलौकिक कार्य। म विभोर भई सुन्दै भन्थे, कस्तो होला त्यो देश, परीहरूको स्वर्गीय परिवेश। तरुण वयमा पढे मैले इन्द्रपुरी सुरपुरीबाट मृदु पाइला चाल्दै आउँथिन् मेनुका उर्वशी। मर्त्यलोकका गौरव पुरुष पुरुबरा विश्वमित्रलाई बाँध्न प्रणय बन्धनले। पहिलो पंक्तिमा कवि यसरी भन्नुहुन्छ, जब कवि सानो हुँदाखेरि कविले आमाको मुखबाट यस्तै परीहरूको कथालाई राति सुत्दाखेरि, राति सुत्ने समयमा अनि जति बेला कविकोमा समय हुन्थ्यो आफ्नी आमाको मुखबाट परीहरूका सुन्दर सुन्दर कथाहरू उहाँले सुन्ने गर्नुहुन्थ्यो। अनि यही कथा सुन्ने प्रक्रियामा अनि यही कथाहरू सुन्दै गर्दाखेरि कविलाई एउटा जिज्ञासा के लाग्थ्यो भन्दाखेरि यो स्वर्ग कस्तो छ होला, परीहरू बस्ने सुन्दर सुन्दर परीहरू बस्ने स्वर्ग कस्तो छ होला भन्ने कविलाई सानैदेखि जिज्ञासा थियो। अनि त्यसरी नै यो कथा सुन्ने प्रक्रियामा जसरी आमाले एक दिन कविलाई कस्तो कथा सुनाइन् भन्दाखेरि कसरी स्वर्गबाट मेनुका चाहिँ यस पृथ्वीमा झरिकन विश्वमित्रको त्यो तपस्यालाई भङ्ग गरी भन्ने कथा पनि आमाको मुखबाट कविले सुन्नुभएको थियो। म तपाईलाई छोटो रूपमा यो विश्वमित्र र मेनुकाको कथा तपाईको माझमा राख्न चाहन्छु। जति बेला विश्वमित्रले तपस्या सुरु गरे अनि विश्वमित्रको एउटा के इच्छा थियो भन्दा यति कठोर तपस्या गरिकन अनि विश्वमित्र आफ्नै एउटा संसारलाई विश्वमित्र निर्माण गर्न चाहन्थे। अनि यो प्रकृतिको विरुद्ध भएको कारणले गर्दा अनि दोस्रो संसार हुन सक्दैन भन्ने भगवानहरूलाई पनि देवताहरूलाई पनि लागेको कारणले गर्दा यो तपस्या पूरो भयो भने हामीले विश्वमित्रको वरलाई या विश्वमित्रको वरदानलाई हामीले पूरा गर्नै पर्छ भन्ने डर देवताहरूमाथि थियो। अनि अब विश्वमित्रको तपस्यालाई कसरी भङ्ग गर्ने भन्ने विचार अनि त्यो योजना देवताहरूले बनाउन थाले। अनि धेरै चेष्टा गर्दा पनि धेरै प्रयत्न गर्दा पनि देवताहरूले विश्वमित्रको तपस्यालाई भङ्ग गर्न सकेनन्। अनि उनीहरूले अन्तमा के गरे भन्दाखेरि अब मेनकालाई चाहिँ हामी विश्वमित्रको अगाडि पठाउनु पर्छ भनेर निर्णय लिइसके पछाडि मेनका चाहिँ स्वर्गको सबैभन्दा सुन्दरी परी हुन्छन्। अनि जब मेनका संसारमा माथि स्वर्गबाट ओर्लिन्छन् अनि विश्वमित्रको अगाडि गएर दिनहुँ विश्वमित्रको अगाडि नृत्य प्रदर्शन गर्छिन्। अनि दिन बित्दै जाँदा समय बित्दै जाँदा साँच्चै नै मेनुका विश्वमित्रको तपस्या भङ्ग गर्न सफल हुन्छ। यसरी देवताहरू आफूले बनाएको उनीहरूले बनाएको योजनामा उनीहरू सफल हुन्छन् र अर्को पृथ्वी या अर्को संसार सृष्टि गर्नबाट उनीहरू बाँचेका छन्। अनि जब विश्वमित्र र मेनुकाको बिहे हुन्छ अनि बिहे भइसके पछाडि उनीहरू दुईबाट एउटा सुन्दर एउटा छोरीको जन्म हुन्छ अनि त्यस छोरीको नामलाई उनीहरूले शकुन्तला राख्छन्। अनि शकुन्तलाको विवाह कोसँग भयो भन्दा बादमा गएर दुष्यन्तसँग भएको छ। अनि शकुन्तला र दुष्यन्तको दुईजनाको बीचबाट अझै एउटा सुन्दर छोरोको जन्म हुन्छ जसको नाम भारत हुन्छ। अनि त्यही भारतकै नामलाई नै हामीले नामकरण गरेर आज भारतवर्ष भएको भनिकन हामी विश्वास गर्ने गर्छौँ। यस्ता कथाहरू सुनिसके पछाडि परीहरूदेखिको लिएर स्वर्गको परिवेशदेखिको लिएर स्वर्गमा गाइने विभिन्न प्रकारका गीतहरू सङ्गीतहरूदेखिको लिएर यी सबै कथाहरू
कविले सुनिसके पछाडि कविलाई एउटा ठुलो इच्छा चाहिँ के थियो भन्दा स्वर्ग कस्तो होला भन्ने जिज्ञासा कविमा जाग्न थालिसके पछाडि उनी अझै अर्को पङ्क्तिमा यसरी लेख्नुहुन्छ उहाँले कि स्वर्गीय मर्त्यको मिलन कथा लाग्थ्यो अपूर्व कोमल हृदयमा, नाच्थ्यो मनमुग्ध भई अलौकिक रोमाञ्चित स्वर्ग मर्त्यको प्रणय। समयले जीवनमा ल्याए परिवर्तन, उद्भासित भयो बेग्लै चित्र, प्रश्न प्रश्नको पहाड उभि सोध्यो त्यो स्वर्ग कहाँ, कहाँ होला परिहरूको त्यो देश, स्वर किन्नरी अप्सराहरूको देश, रूप गन्ध छन्द सौन्दर्यली सुख वैभवको अनुपम देश। यस पङ्क्तिमा पनि कवि यही भन्न चाहनुहुन्छ कि त्यो परिवेश कस्तो होला जहाँनिर देवताहरू राज गर्छन्, त्यो के अरे वातावरण कस्तो होला जहाँनिर चाहिँ परीहरू बसोबास गर्छन्, त्यो फुलबारी कस्तो होला, जुन फुलबारीको बारेमा, जुन त्यो वातावरणको बारेमा, त्यो परिवेशको बारेमा कविले आफ्नै आमाको मुखबाट सुन्नुभएको थियो। त्यही परिवेशमा, त्यही वातावरणमा कवि पनि जान चाहनुहुन्छ अनि कविले भन्नुहुन्छ कि म पनि त्यही स्वर्गको दर्शन गर्न चाहन्छु जहाँनिर यति सुन्दर सुन्दर अप्सराहरू, यति के अरे देवताहरू, भगवानहरू जहाँ बास गर्नुहुन्छ, म पनि त्यही देशमा, त्यही ठाउँमा जान चाहन्छु भनिकन उहाँको जिज्ञासा र रुचि भएका हामी यहाँनिर पाउँछौँ। तर एक दिन अचानक प्रभाको स्निग्ध झलमल उषामा, भास्करको रक्त रञ्जित लालीमा परे थियो कञ्चनजङ्घामा, तब अन्यायसै मुखबाट निस्केछ वेद मन्त्र सरी, अकल्पित विशृङ्खलित वाणी, यही त स्वर्ग, यही त स्वर्ग, मृग सरी खोजी हिँडेथे बिर्सी आफैमा सुगन्धी कस्तुरी, मेरो धरती तिमी मेरो स्वर्ग, जननी जन्मभूमि स्वर्गदपी गरिएसी। यस पङ्क्तिमा कवि भन्नुहुन्छ, जब एक दिन कवि बिहानै उठ्दाखेरि सूर्यको लालीमय किरण जति बेला कञ्चनजङ्घामा परेको उहाँले देख्नुहुन्छ, त्यति बेला कहिले पनि कल्पना नगरेको शब्द कविको मुखबाट निस्किन्छ, यही त मेरो स्वर्ग, यही त मेरो स्वर्ग। अनि कविले त्यस पङ्क्तिमा हामीले वर्णन गरेको पाउँछौँ, त्यो शब्दलाई उहाँले मनमा पनि लिनुभएको थिएन, सोचेको पनि थिएन, अकल्पित भनेर यस पङ्क्तिमा हामीले वर्णन गरेका पाएका छौँ। अनि यस्तो दृश्यलाई देख्दाखेरि कविको मनबाट एउटा वाक्य निस्केको छ, यही त स्वर्ग, यही त स्वर्ग। अनि कवि एउटा यहाँनिर कविले एउटा निष्कर्ष निकालेका हामी पाउँछौँ, कविले यहाँनिर एउटा निर्क्योल निकालेका हामी पाउँछौँ। त्यो निष्कर्ष चाहिँ के हो भन्दाखेरि कविले अझै तल्लोपट्टिको पङ्क्तिमा उहाँले यसरी भन्नुभएको छ, मृगसरी खोजी हिँडेथे बिर्सी आफैमा सुगन्धी कस्तुरी। जब हामी यो कस्तुरीलाई हेर्छौँ भने कस्तुरीको नाभिमा एउटा सुगन्ध लुकेको हुन्छ अनि त्यही सुगन्धलाई पाउनको लागि शिकारीहरूले कस्तुरीको शिकार पनि गर्ने गर्छन् अनि विभिन्न यो सेन्ट बनाउनको लागि अनि उनीहरूले यो कस्तुरीको नाभिमा भएको सुगन्धलाई उनीहरूले प्रयोग गर्ने गर्छन्। तर एउटा दुःखलाग्दो कुरा के हामी पाउँछौँ भने यो कस्तुरीले आफ्नै नाभिमा भएको सुगन्धलाई चाहिँ कहिले पनि मेरो नाभिमा सुगन्ध छ भनेर उनीहरूले थाहा पाउँदैनन्। तर त्यही सुगन्धको खोजी गर्दै उनीहरू एउटा ठाउँदेखिको अर्को ठाउँ, एउटा पर्वतदेखिको अर्को पर्वत, एउटा पहाडदेखिको अर्को पहाड उनीहरू घुमिरहेका हुन्छन् त्यही सुगन्धको खोजी गर्दै। तर उनीहरू मृत्युसम्म पुग्दा पनि त्यो सुगन्धलाई उनीहरूले पाउन सक्दैनन्। किन पाउन सक्दैनन्? किन भन्दा उनीहरूलाई थाहा हुँदैन कि त्यो उनीहरूले खोजिरहेको सुगन्ध उनीहरूकै नाभिमा छ भनेर। कविले पनि त्यही भन्न खोजेका छन्, हामी पनि राम्रो ठाउँको खोजी गर्दै, स्वर्गको खोजी गर्दै, सुखको खोजी गर्दै हामी एउटा ठाउँदेखिको अर्को ठाउँमा सर्ने गर्छौँ, एउटा जग्गादेखिको अर्को जग्गा जाने गर्छौँ, एउटा जग्गादेखिको अर्को जग्गा हामी बसाइ सर्ने गर्छौँ। तर कवि के भन्न चाहनुहुन्छ यहाँ भन्दाखेरि कवि भन्नुहुन्छ कि जुन ठाउँमा हामी बसेका छौँ यदि हामीले त्यही ठाउँलाई स्वर्ग मान्यौँ भने, यदि हामीले त्यही ठाउँलाई स्वर्ग भनेर स्वीकार्यौँ भने सबै संसारका सबै सुख अनि स्वर्गका सबै वैभव हामी त्यही ठाउँमा पाउने गर्छौँ। अन्तिम पङ्क्तिमा कवि यसरी भन्नुहुन्छ, बोल्यो हृदयले युग युगको तथ्य, स्वर्गको भाव एउटा कल्पना, जुन देशमा जन्मन्छ मान्छे त्यही त उसको स्वर्ग, मेरी जननी जन्मभूमि भारत भूमि मेरो स्वर्ग, तिमीमा मेरो सुख आनन्द सौरभ, पाए जीवनको सम्पूर्णता, मेरो शैशव कथाको स्वर्ग, मेरो तरुण स्वप्नका कल्पना,
मनीषी तपस्वीहरूको चिन्तना, मेरी जननी जन्मभूमि, भारत भूमि तिमी स्वर्ग। र कवि अन्तमा आइपुग्दाखेरि उहाँले एउटा निष्कर्ष निकाल्नुहुन्छ। उहाँले एउटा सन्देश हामीलाई दिन चाहनुहुन्छ कि आजसम्म स्वर्ग गएर फर्किने व्यक्ति वा मानिस हामीले पाएका छैनौँ अनि देखेका पनि छैनौँ। र कविले के भन्नुहुन्छ भन्दाखेरि स्वर्ग चाहिँ एउटा कल्पना मात्रै हो, तर वास्तविक स्वर्ग चाहिँ के हो भन्दा हामी जन्मेको भूमि, हाम्रो भारतवर्ष नै वास्तवमा हाम्रो स्वर्ग हो। अनि यही ठाउँमा हामी जन्मेका छौँ अनि एक दिन यही ठाउँबाट हामी मरेर जानेछौँ। अनि जब हामी भारतको वैभिन्नतालाई हेर्छौँ भने, भारतका विभिन्न हामीले स्थानहरूलाई हेर्छौँ भने के हामी यस ठाउँलाई, यस देशलाई स्वर्ग मान्न सक्दैनौँ र? अनि जब हामी यस ठाउँलाई नै जब हामी स्वर्ग मानेर अगाडि बढ्छौँ भने हामीले सबैभन्दा ठुलो कुरो सुख र शान्ति हामी पाउन सक्छौँ भन्ने कविको विचार छ। यसकारणले गर्दा हामी स्वर्ग खोज्दै एउटा ठाउँदेखिको अर्को ठाउँ नगएर, हामी स्वर्ग खोज्दै एउटा जग्गादेखिको अर्को जग्गा बसाइ नसरेर जुन ठाउँमा हामी जन्मेका छौँ, जुन चाहिँ देशमा हामी जन्मेका छौँ, यदि हामीले त्यही देशलाई र त्यही ठाउँलाई हामीले स्वर्ग मान्छौँ भने हामीले जीवनको सम्पूर्णता हामी पाउन सक्छौँ भन्ने विचार कविले यस कविता मार्फत राख्नु भएको छ। म आशा गर्छु आज पढाइएको कवितालाई तपाईँहरूले राम्रोसँगले बुझ्नु भएको छ। अनि जस्तो तरिकाले आज मैले तपाईँहरूको अगाडि कविता पाठ गरेर सुनाएको छु, त्यही तरिकाले तपाईँहरूले पाठ गर्न सिक्नुहोस्। अनि यस कवितासित सम्बन्धित प्रश्न उत्तरहरू म फेरि पनि तपाईँहरूलाई व्हाट्सएप ग्रुपमा पठाइदिनेछु। आजको लागि यति नै, धन्यवाद।